सैंपल टेस्ट हो तर तिम्रो एउटा सैंपल हो कि दुईटा सैंपल को फ्रिक्वेन्सी हो त्यो कुरा याद राख्नु पर्छ है क्वेशन चिन्नु पर्यो Kolmogorov-Smirnov test is a non-parametric test. It is an alternative to chi-square test for goodness of fit between observed frequency and expected frequency. It is especially used a small sample size. It is more powerful than chi-square test. तिमीहरूले त chi-square test त अहिलेसम्म पढेको छैन है यो Kolmogorov-Smirnov टेस्ट नन प्यारामेट्रिक टेस्ट हो तर यो chi स्क्वायर को अल्टरनेटमा गर्ने टेस्ट हो है तर chi स्क्वायर टेस्ट पढेको छैन हामी पछाडी पढाउँछु chi स्क्वायर टेस्ट त्यति अहिले नाम मात्र याद राख्नु पर्यो chi स्क्वायर पनि एउटा टेस्ट हो त्यो टेस्टको अल्टरनेटमा चाहिँ हामीले यो Kolmogorov-Smirnov टेस्ट गर्छौं त्यसैले chi स्क्वायर टेस्ट फर गुडनेस अफ फिट हो एउटा टेस्ट है यो एउटा टेस्ट हो तर यो chi स्क्वायर टेस्ट फर गुडनेस अफ फिट जुन टेस्ट छ त्यसको अल्टरनेटमा गर्ने टेस्टलाई Kolmogorov-Smirnov वन सैंपल टेस्ट भनिन्छ तर यसको काम के हो त यसको मेन काम के हो यो अब्जर्भड फ्रिक्वेन्सी यो गिवन फ्रिक्वेन्सी है अब्जर्भड को अर्थ हुन्छ गिवन फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी एक्सपेक्टेड भनेको फिटेड फ्रिक्वेन्सी है यो दुईटा फ्रिक्वेन्सी सेम छ कि छैन है यिनीहरुको बीचमा डिफरेन्स छ कि छैन त्यो कुरा यसले हेर्ने काम गर्छ हैन मिन्स Kolmogorov-Smirnov टेस्ट को युज जुन छ नि त्यसलाई हामी लेख्न सक्छौं It is used to test the significance difference between observed frequency and expected frequency are same or not है तर स्पेशली चाहिँ कुन कस्तो स्याम्पलमा हुन्छ यो स्पेशली युज्ड इन a small sample size generally Kolmogorov-Smirnov test a small sample size गर्छ र यो चाहिँ chi स्क्वायर भन्दा मोर पावरफुल हुन्छ है इट इज मोर पावरफुल देन chi स्क्वायर टेस्ट ल यो मिनिङ क्लियर भयो कि भएन ल भन त यो मिनिङ क्लियर छ कि छैन हेलो यो मिनिङ क्लियर छ कि छैन भन सुनिरहेको छ कि छैन कसैले हेलो सुनेको हो हैन कोही पनि बोलिराखेको छैन त हेलो हो सर हो यसको अर्थ यो फ्रिक्वेन्सी को टेस्ट हो है त्यसैले यसमा भनेको छ अब्जर्भड फ्रिक्वेन्सी मिन्स गिवन फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी मिन्स यो फिटेड फ्रिक्वेन्सी है जसलाई एक्सपेक्टेड भनिन्छ यो दुईटा फ्रिक्वेन्सी को बीचमा डिफरेन्सेस छ कि छैन हेर्ने काम चाहिँ यो Kolmogorov-Smirnov टेस्ट हो र यो chi स्क्वायर टेस्ट को अल्टरनेटमा गरिन्छ chi स्क्वायर टेस्ट को पनि काम त्यही हो अब्जर्भड फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी सेम छ कि छैन काम दुईटैको सेम हो तर यो चाहिँ स्मल स्याम्पल केसमा स्पेशली युज हुन्छ है तिमीले फिटेड फ्रिक्वेन्सी जानेको छ नि तिमीले बाइनोमियल डिस्ट्रिब्युसनमा फिट द बाइनोमियल डिस्ट्रिब्युसन फिट द पोइसन डिस्ट्रिब्युसन यो कुरा सेकेन्ड सेमेस्टरमा पढेको कुरा सम्झेको छ कि छैन भन त सम्झेको होला है अब यो प्रब्लम टु टेस्टमा यो नल हाइपोथेसिस छ यसलाई हामीले fx इक्वल्स टु f नट x भनेको छ है f भनेको फ्रिक्वेन्सी नै हो अर्थात यो एक्सपेक्टेड फ्रिक्वेन्सी र यो अब्जर्भड फ्रिक्वेन्सी सेम छ कि छैन अर्थात सैंपल भ्यालुज कम फ्रम द सेम पपुलेसन और सिमिलर पपुलेसन है यसलाई भन्न सकिन्छ द सैंपल भ्यालुज कम फ्रम द पपुलेसन ह्याभिङ थ्योरेटिकल डिस्ट्रिब्युसन fx अर्थात फिटेड फ्रिक्वेन्सी इज गुड फिट
और यसलाई अरू तरिकाले पनि मिल्न सक्छ है। और observed frequency and expected frequency that is, or observed frequency and expected frequency are same पनि भन्न पाइन्छ है। यो observed frequency र expected frequency same हो पनि भन्न पाइन्छ। कुरा मिनिङ क्लियर गर्नलाई हाइपोथेसिस हैन। यसको अर्थ सैंपल भ्यालुज कम फ्रम द population having theoretical distribution f(x) or that is fitted frequency is good fit। तिमीले जुन फिटेड फ्रिक्वेन्सी गरेका छौ त्यो गुड फिट हो, त्यो पनि भन्न पाइयो। अर्थात् अब्जर्भड फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी आर सेम भन्न पाइयो है। द्याट इज नल हाइपोथेसिस। ठीक छ, यो नल हाइपोथेसिसको मिनिङ हो हाम्रो। अब अल्टरनेटिभमा डज नट इक्वल्स टू यो टु टेल टेस्ट नै हुन्छ है। ग्रेटर देन लेस देन पाइयो भने वन टेल टेस्ट गर्ने। यो डी 0 छ, मैक्सिमम अफ यो एक्सपेक्टेड फ्रिक्वेन्सी माइनस अब्जर्भड फ्रिक्वेन्सी हो है। क्लियर छ यसलाई? तर यो एफ(x) कसरी निकाल्ने भन्ने कुरा छ यहाँ। Q1 के हो त यो अब्जर्भड कम्युलेटिभ फ्रिक्वेन्सी हो है। अर्को F(E) जुन छ नि यो K2/N छ। यो K2 के हो त एक्सपेक्टेड कम्युलेटिभ फ्रिक्वेन्सी छ। यो कम्युलेटिभ फ्रिक्वेन्सी हो है, कम्युलेटिभ फ्रिक्वेन्सी। द्याट इज कल्ड कम्युलेटिभ फ्रिक्वेन्सी। यो cumulative frequency K1, it is also K2 is called cumulative frequency, but expected cumulative and another is the observed cumulative frequency divided by n भनेको total number of observations. Next, for a pre-assigned level of significance alpha and corresponding sample size n we obtain from the Kolmogorov-Smirnov table. यो Kolmogorov table बाट हामीले हेर्नु पर्ने हुन्छ यो रिजल्ट्स। जसलाई डी अल्फा एन भनेको हो। यदि इफ डी अल्फा यो क्याल्कुलेटेड डी र यो ट्याबुलेटेड डी मा क्याल्कुलेटेड डी यदि ठुलो भयो भने रिजेक्ट हुन्छ, सानो भयो भने एक्सेप्ट हुन्छ है। तर एन को भ्यालु 35 भन्दा ठुलो भयो भने त डी अल्फा एन यो 5% को लागि मात्र यो फर्मुला हो। हाम्रो टेबलमा अरु पनि फर्मुलाहरु छ है, टेबलमा अरु पनि फर्मुला छ। यो नोटमा लेखेको हो, यो टेबलमा थाहा भइहाल्छ। ल हेर त, यो मेसिन फर्स्ट मेसिन हो, त्यसको नम्बर अफ वायर्स चाहिँ 2टा छ है। यसमा लेखेको छ इन सर्टेन कम्प्युटर हार्डवेयर मैन्युफैक्चरिंग इंडस्ट्री 6 डिफरेंट टाइप्स ऑफ मशीन वर्किंग आउट टू कट पीस ऑफ वायर्स द नंबर ऑफ वायर्स ऑन इक्वल लेंथ रिकॉर्डेड बाय डेथ भने डे इन द भनेको छ। फर्स्ट मेसिनले अनइक्वल लेंथ को 2टा वायर चाहिँ कटिङ गर्छ है दिनभरिमा। सेकेन्ड मेसिनले दिनभरिमा चाहिँ डिफरेन्ट लेंथ को चाहिँ एउटा पनि कटिङ गरेको छैन, सबै सेम लेंथ को कटिङ गरेको छ। थर्ड मेसिनले चाहिँ 4वटा वायर डिफरेन्ट लेंथ को कटिङ गरिदिएको छ है। त्यस्तै फोर्थ मेसिनले 8वटा वायर चाहिँ डिफरेन्ट लेंथ को कटिङ गरिदियो। यो फिफ्थ मेसिनले 5वटा नै कटिङ गरेको छ, सिक्स्थ मेले 11वटा कटिङ गरेको छ। यो नम्बर अफ वायर्स भनेको यो फ्रिक्वेन्सी हो, तलको यो हाम्रो फ्रिक्वेन्सी हो। अब यो फ्रिक्वेन्सीलाई फिटेड गर्ने, अब फिटेड गर्ने धेरै टेक्निक्सहरु छ है, तर हामीले सिम्पल टेक्निक्स यहाँ युज गरेका छौं।
Does the data provide sufficient evidence 6 machines are equally cut wires of unequal length भने के यो सबै मेसिन इक्वल वायर कटिङ गर्छ कि गर्दैन कुरा सोधियो है। नल हाइपोथेसिसमा इक्वली कटिङ गर्छ भन्न पाइयो, अल्टरनेटिभ हाइपोथेसिसमा इक्वली कटिङ गर्दैन भन्न पाइयो है। ल यो हेडिङ हेर त अब यसको सल्युसन कसरी गर्ने। कोल्मोगोरोव-स्मिर्नोभ नोभ अनुसार हामीलाई त यो दुईटा यति रिजल्ट त चाहियो, यो सबट्र्याक्ट गरेको चाहियो, यो दुईटा पहिला निकाल्नु पर्यो। त्यसको लागि यो k1 कसरी निकाल्ने, यो k2 कसरी निकाल्ने भन्ने कुरा क्लियर हुन्छ। त्यसपछि हामीले यो f0x निकाल्न सक्छौँ, fx निकाल्न सक्छौँ, त्यसपछि यो सबट्र्याक्ट गर्न सक्छौँ है। त्यसैले फर्स्ट हाम्रो टार्गेट हो k1 र k2 कसरी निकाल्ने। यो k1 पनि कम्युलेटिभ फ्रिक्वेन्सी हो, तर यो अब्जर्भ हो, यो चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी हो। त अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने कुरा भयो है। अब यहाँ त्यो पनि लेख्दा हुन्छ है एक्सपेक्टेड फ्रिक्वेन्सी को बारेमा। एक्सपेक्टेड फ्रिक्वेन्सी है, एक्सपेक्टेड फ्रिक्वेन्सी equals to एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको सम अफ observed frequency divided by number of categorized frequency, number of categories के फर्मुला छ है। सम अफ अब्जर्भ फ्रिक्वेन्सी डिवाइडेड बाई नम्बर अफ क्याटेगोरिज फ्रिक्वेन्सी पनि भनिन्छ है। यो एक्सपेक्टेड निकाल्ने फर्मुला हो। यो नम्बर अफ वायर्स जुन छ नि यसलाई f0 भन्यो है। f0 को अर्थ हुन्छ अब्जर्भ फ्रिक्वेन्सी, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको fe हो। त्यसपछि यो k1 भनेको कम्युलेटिभ फ्रिक्वेन्सी अफ अब्जर्भ फ्रिक्वेन्सी अनि यो एक्सपेक्टेड कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्ने। त्यसपछि यो f0 k1 by n fe k2 by n अनि त्यसपछि यो सबट्र्याक्ट गर्ने। यो सबट्र्याक्ट को सबभन्दा म्याक्सिमम भ्यालु जुन हुन्छ त्यसलाई d0 भनिन्छ, दैट इज कल्ड क्याल्कुलेटेड भ्यालु अफ d। हामीलाई अब्जर्भ फ्रिक्वेन्सी यहाँ दिएको छ। यो देखिराखेको छ हैन? हेलो, यो देखेको हो तिमीहरू? हेलो हो, यो तिम्रो 6वटा मेसिन हो हैन? 6वटा मेसिन को यो चाहिँ फ्रिक्वेन्सी हो। यो चाहिँ अनइक्वल वायर डेमा कति कतिवटा काटिदिएको छ, किनकि प्राय जसो मेसिनले इक्वल वायर काट्न भनेको हुन्छ है, तर कहिलेकाहीँ अनइक्वल पनि कटिङ गरिदिन्छ। त्यो अनइक्वल वायर कति कतिवटा काटेको छ त्यसको फ्रिक्वेन्सी दिएको हो। त यो त तिमीलाई गिभन फ्रिक्वेन्सी छ अनि यो अब्जर्भ फ्रिक्वेन्सीलाई भनिन्छ, त्यसलाई fo लेखेको छ। fo को अर्थ हुन्छ अब्जर्भ फ्रिक्वेन्सी है, यो गिभन फ्रिक्वेन्सी।
अब यो टोटल कति किसिमको फ्रिक्वेन्सी छ? फर्स्ट एक टाइपको यो भयो फर्स्ट मेसिनको, यो सेकेन्ड मेसिनको फ्रिक्वेन्सी हो, यो थर्ड मेसिनको फ्रिक्वेन्सी, यो फोर्थ मेसिनको, यो फिफ्थ मेसिनको, 6, यो टोटल मेसिन 6 किसिमको 6वटा क्याटेगोरीको चाहिँ फ्रिक्वेन्सी हो, 6 क्याटेगोरीको फ्रिक्वेन्सी हो। अनि यो टोटल फ्रिक्वेन्सी जोडियो भने, यो सबै फ्रिक्वेन्सीलाई जोडियो भने क्यापिटल एन लेख्न मिल्छ कि मिल्दैन भन त? यो स्मल एन पनि यहाँ लेट गरेको छ, तर हामीहरू योभन्दा अगाडि क्यापिटल एन पढिराखेका छौँ। क्यापिटल एन लेखे पनि केही फरक पर्दैन त्यसलाई। यसलाई सम अफ अब्जर्भड फ्रिक्वेन्सी भन्न मिल्छ। यो लेख्न त पाइन्छ नि, सम अफ फ्रिक्वेन्सी। क्लियर भयो? ल यो कलम क्लियर छ? जोडेको। अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने? यो टोटल फ्रिक्वेन्सी 30वटा हो, यो 6 किसिमको फ्रिक्वेन्सी हो है। हामीले लेखेका छौँ एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको सम अफ फ्रिक्वेन्सी डिभाइडेड बाई नम्बर अफ क्याटेगोराइज फ्रिक्वेन्सी है। यो 30 लाई 6 ले डिभाइड गरिदियो भने 5 हुन्छ कि हुँदैन सबै? एक्सपेक्टेड फ्रिक्वेन्सी है, मैले यहाँ चाहिँ त्यो राखिदिन्छु। यो एक्सपेक्टेड फ्रिक्वेन्सी बराबर एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल्स टू, फर्मुला यही छ है, ल भन त यति लेख्न मिल्छ कि मिल्दैन यो कुरा? हेलो, यो 30/6 6 किसिमको फ्रिक्वेन्सी हो, आइरहेको छ। त्यसैले एक्सपेक्टेड फ्रिक्वेन्सी सबैलाई इक्वल बाँडिदिएको छ, इक्वल फिटेड गरिदिएको छ, इक्वल डिस्ट्रिब्युट गरेको छ। यो एक्सपेक्टेड फ्रिक्वेन्सी क्लियर छ सबैलाई? यो एक्सपेक्टेड क्लियर भयो कि भएन? यो भन त हो। यो एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि सबैलाई यसरी बाँडिदियो। यो चाहिँ अब तिमी यो अब्जर्भको कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्यो भने त्यो K1 भयो। यसलाई अब्जर्भ फ्रिक्वेन्सीको कम्युलेटिभ फ्रिक्वेन्सी भनिन्छ। यो एक्सपेक्टेड फ्रिक्वेन्सीको कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्यो भने त्यसलाई K2 भनिन्छ। यो चाहिँ एक्सपेक्टेड कम्युलेटिभ फ्रिक्वेन्सी अफ एक्सपेक्टेड फ्रिक्वेन्सी हो। अनि यो K1 लाई n ले डिभाइड गरिदियो, n भनेको 30 हो हाम्रो है। यहाँ पनि 30 कै बराबर आएको छ। त यो हाम्रो यो फ्रिक्वेन्सीलाई, हरेक फ्रिक्वेन्सी कम्युलेटिभ फ्रिक्वेन्सीलाई 30 ले डिभाइड गरिदिनु पर्छ। यो फर्स्टमा यो 2/30 भयो, 2/30। सेकेन्डको 2 छ, यो पनि 2/30 भयो। थर्डकोमा 6/30 भयो, अर्कोमा 14/30, अर्को 19/30, अर्को 30/31 हुन्छ है। ल यो लाइन क्लियर छ कि छैन भन? क्लियर छ यो?
यो निकालेको क्लियर भयो यो हेर त कम्युलेटिभ फ्रिक्वेन्सी यो यसको कम्युलेटिभ फ्रिक्वेन्सी हो त्यसैले यो 2 जस्ताको त्यस्तै हो 2 मा 0 जोडियो भने 2 हुन्छ फेरि 2 मा 4 जोडियो भने 6 हो 6 मा 8 जोडियो भने 14 हो 14 मा 5 जोडियो भने 19 हो 19 मा यो 11 जोडियो भने यो 30 हुन्छ यो टोटल कम्युलेटिभ फ्रिक्वेन्सी भयो अब कम्युलेटिभ फ्रिक्वेन्सी तिमीहरूलाई त निकाल्न आउँछ है त्यो पहिलादेखि पनि हामी काम गरेका छौं मेडियनको केसमा क्वार्टाइलको केसमा है यो चाहिँ एक्सपेक्टेडको यसको कम्युलेटिभ फ्रिक्वेन्सी हो यसको फर्स्टको यो 5 जस्ताको त्यस्तै हो अनि यो माथिको 5 मा यो सेकेन्ड 5 जोडियो भने 10 हो यो 10 मा फेरि यो थर्ड 5 जोडियो भने 15 हो 15 मा यो फोर्थ 5 जोडियो भने 20 हुन्छ फेरि यो फिफ्थ 5 जोडियो भने 25 हुन्छ फेरि यो 5 जोडियो भने 30 हुन्छ यो चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सीको कम्युलेटिभ हो अब यो 2 लाई यो 30 ले डिभाइड गरिदियो भने यो चाहिँ f0x आउँछ फेरि अर्को यो 2 छ यो 2 लाई पनि 30 ले नै डिभाइड n ले नै डिभाइड गर्नु पर्यो यो 6 लाई पनि n ले नै डिभाइड गर्नु पर्यो 6 लाई यो n ले डिभाइड गरिदिनु पर्यो त्यस्तै यो 14 लाई पनि 30 ले नै डिभाइड गर्नु पर्यो यो 19 लाई पनि 30 ले नै डिभाइड अनि 30 लाई 30 ले डिभाइड गर्यो भने 1 हुन्छ अब यो k2 लाई पनि n ले डिभाइड गर्नु पर्यो n 30 नै हो k2 को केसमा यहाँ पनि सबैलाई जोडियो भने 30 नै आउँछ अब 30 ले 5/30 10/30 15/30 20/30 25/30 अर्को 30/31 हुन्छ अब यो मोडुलसको डिफरेन्स हो है डिफरेन्स गर्दा अब यो तलको बेस सेम छ 5 बाट 2 बाट 5 3 हुन्छ तर मोडुलस 3 भयो 2 minus 10 भनेको 8 भयो 6 minus 15 भनेको यो 9 भयो 14 minus 20 भनेको 6 भयो 19 minus 25 भनेको 6 भयो यसमा सबभन्दा म्याक्सिमम यो छ कि छैन हेर त यो चाहिँ म्याक्सिमम भ्यालु हो कि होइन यो सबैमा सबभन्दा म्याक्सिमम यो छ कि छैन हेर त हेलो कोही पनि बोल्दैन त सुनिराखेको हो यो म्याक्सिमम छ सबैमा है यो म्याक्सिममलाई नै d0 भनिन्छ यो d0 अर्थात् क्याल्कुलेटेड भ्यालु अफ d अब त हामी प्रोसेसमा जाने हो पहिला यो टेबल क्लियर भएको भएन भन सबैलाई भन त यो टेबलको मिनिङ क्लियर भएको भएन भयो सर तिमीले यो दुईटा ओमिट गर्न पाउँछौ है किनकि तिमीलाई थाहा छ यो k1 कम्युलेटिभ हो त्यो माथि सबै कम्युलेटिभ हो यो 2 छ भने 2 जस्ताको त्यस्तै हो है 2 मा 0 जोडियो भने फेरि यो 2 नै आउँछ माथिको मात्र हेरौ तलको n त 30 नै हो फेरि यो 2 मा यो 4 जोडियो भने यो 6 आएको छ है 6 मा यो 8 जोडियो भने 14 छ माथि हेर 14 मा 5 जोडियो भने यो 19 छ माथि है 19 मा 11 जोडियो भने 30 हुन्छ 30/31 हुन्छ त्यसैले तिमी डाइरेक्ट यो काम गर्न सक्छौ तर k1 भनेको कम्युलेटिभ फ्रिक्वेन्सी हो यो अब्जर्भको त्यो थाहा हुनु पर्यो यो काम यही गर्दै हामी यो डिभाइड गर्दै जान्छौं यो k2 भनेको एक्सपेक्टेड फ्रिक्वेन्सीको कम्युलेटिभ हो त्यसैले एक्सपेक्टेड फ्रिक्वेन्सी यहाँ छ यसको कम्युलेटिभ छुट्टै यहाँ निकाल्नै पर्छ भने जरुरी छैन यो काम यही माथि गर्दै गए पनि हुन्छ त्यसैले तिमीले सक्छौ भने यो दुईटा कलम चाहिँ ओमिट गर्न पाइन्छ है त्यो कुरा मैले गरेको यो डाइरेक्ट यो दुईटा कलम तयार गरेर यो सबट्र्याक्ट गर्ने ओके बुझ्यो त यति कुरो हैन अब यो नल हाइपोथेसिसको मिनिङ हुन्छ जुन यो फिटेड गरेको छ नि एक्सपेक्ट गरेको फ्रिक्वेन्सी जुन छ नि त्यो गुड फिट हो कि होइन त नलको मिनिङ चाहिँ गुड फिट बुझिन्छ अल्टरनेटिभको मिनिङ नट गुड फिट अर्थात् हामीलाई टु टेल टेस्टको डिफरेन्स बुझिन्छ है द स्याम्पल भ्यालुज कम फ्रम द पपुलेसन ह्याभिङ थ्योरेटिकल डिस्ट्रिब्युसन एफएक्स लेखे पनि हुन्छ अर्थात् फिटेड फ्रिक्वेन्सी इज गुड फिट हो है अर्कोमा फिटेड फ्रिक्वेन्सी आर नट गुड फिट हो यो सर्ट ल्याङ्ग्वेज लेख्दा हुन्छ है यो सर्ट ल्याङ्ग्वेज
यसरी अर्को ल्याङ्ग्वेज पनि छ यो नलको मिनिङ हुन्छ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन observed frequency and expected frequency. Observed frequency र expected frequency को बीचमा डिफरेन्स छैन त्यो नल हाइपोथेसिस भयो डिफरेन्स छ भने त्यो अल्टरनेटिभ हाइपोथेसिस हो यो नल मिनिङ क्लियर भयो अब टेस्ट D0 छ म्याक्सिमम अफ भनेको छ त म्याक्सिमम त 9/30 थियो यो 0.3 आउँछ है 3 हुन्छ 0.3 लेखे पनि हुन्छ यो 1/10 हुन्छ 1/10 को कति यो 9 हो 3 ले काट्छ 3/10 भनेको 0.3 ठीक छ अब टेबल भ्यालु चाहियो टेबल भ्यालु लागि n चाहियो अनि हामीलाई अल्फा चाहियो है D0 अब टेबल म देखाउँछु तिमीहरुसँग टेबल छ एकचोटी निकाल त यो टेबल पल्टाउ त है यो कोल्मो ग्रुपको टेबल अलिकति बुझ्नु पर्छ यो देखिराखेको छ यो टेबल यो देखेको होइन एकातिर n छ n तिम्रो अहिले 30 छ है यो 35 सम्म लेखेको छ है 30 र अब जस्तै 32 भयो भने 30 को क्लुज हुन्छ 33 भयो भने 35 को क्लुज हुन्छ है जुन क्लुज हुन्छ त्यसले नि किनकि यो 20 सम्म त ठीक छ अब एकैचोटी 25 30 35 हो है त्यसैले तिम्रो n जसको नजदिक हुन्छ नि अब माथि त अब अलग अलग नै हो त्यसले फरक पारेन 20 सम्म अब 20 पछि यो 35 सम्म तिम्रो n यो जुन भ्यालुको नजदिक हुन्छ त्यो भ्यालु क्लुज भ्यालु लिने तर 35 भन्दा ठुलो भयो भने यो फर्मुला छ यो मैले यो 5% को फर्मुला लेखिदिएको छु त्यहाँ हाम्रो यो 20% मा है 0.2 भनेको 20% मा यो फर्मुला भयो 1.07/√t अनि n जति छ त्यति राखेर निकाल्ने यो तिम्रो 10% को होला यो कति पर्सेन्ट को छ है एकैचोटी यो 15% को एउटा 10 हो एउटा 5% र 1% मा हो है मैले यो 5% को जनरली कुरा गरेका छ 5% को लागि तिम्रो 35 भन्दा ठुलोको लागि यो 1.36/√tm है मैले यो फर्मुला नै ग्रेटर देन मा नोटमा राखिदिएको छु तर तिमीले अल्फा चेन्ज भयो भने तल अनुसार हुन्छ अहिले n तिम्रो 30 हो यो 30 अनि अल्फा 5% हो त 5% को यो भ्यालु लेख्न मिल्छ कि मिल्दैन हेर त 5% को लाइन त्यही हो यताको सेकेन्ड लाइन हो है अनि n टोटल फ्रिक्वेन्सी अहिले हाम्रो 30 छ है यो 30 यो भ्यालु छ कि छैन हेर त देखिराखेको छ ठीक छ हैन 0.24 यो 0.24 हामीले लेख्ने हो है तर यो अर्को टेबल युज गरेको छ है त्यसैले यहाँ धेरै ठुलो देखाएको छ 24 मात्र लेख्दा हुन्छ यसलाई भन अर्को टेबल पनि छ यहाँ है स्ट्याटिस्टिकल टेबल नन प्यारामेट्रिक टेस्ट यो नन प्यारामेट्रिक टेस्ट स्ट्याटिस्टिकल कोल्मो ग्रुपको यहाँ छ कि त्यसरी यो अर्को टेबलहरु पनि छ यो कोल्मो ग्रुप यो 1 स्याम्पल हो कि 2 स्याम्पल UN को भ्यालु दिएको छ है यो 5% भनेको 95 यो टोटल मा यो 95 मा 30 मा हैन
अब यो यहाँ हेर त 0.242 लेखेको छ, यो 3टा डिजिटमा राउन्ड अफ गरेको छ। अनि अरू धेरै डिजिटहरूमा पनि राउन्ड अफ गर्न मिल्छ। अब त्यो टेबलहरू अब थुप्रै टेबल हुन्छ यहाँ है, त्यसैले अब जुन टेबल युज गर्छु त्यसमा डिपेन्ड पर्छ। यहाँ पनि नन प्यारामेट्रिक टेस्टको टेबल छ, यसमा कतिवटा डिजिट, 3टा डिजिट मात्र राखेको छ यसमा है, 3टा डिजिट यो टेबलमा। यहाँ अहिले हाम्रो 30 छ, यो अलग अलग छ, 30, 31, 32 यो सबै छ यसमा है। अब 30 को लागि 5% को यही हो 0.242। अब 2 डिजिट राखेको छ भने 0.24 लेख्न पाइयो। तर सबभन्दा बेस्ट तिमीहरूले मैले यो पठाएको टेबल हेर्नु होला है, यो धेरै टेबल हेऱ्यो भने झन कन्फ्युज हुन्छ। हेर्ने टेक्निक त त्यही हो। यो लास्टको यो फोल्डरवाला यो टेबल चाहिँ हेर्नु है, यो टेबल यो 30 मा छ 0.2024 यो लेख्ने। यो 3टा हटाइदिँदा पनि हुन्छ, केही फरक पर्दैन। यो 2 डिजिटमा 3 डिजिटमा राख्यो भने यो 7 को कारणले 2 हुन्छ, 2 डिजिटमा राख्यो भने यो 24 हुन्छ है, त्यति बुझ्नु। 24 राखेको छ। अब यो रिजल्ट त ठुलो हो कि सानो हो भन त? यो D0 ठुलो हो कि सानो हो? 0.3 ठुलो छ यो कि सानो छ भन, यो दुईटामा? यो ठुलो छ, त्यसैले रिजेक्ट भयो। रिजेक्टको अर्थ हुन्छ फिटेड फ्रिक्वेन्सी आर नट गुड फिट, सो द स्याम्पल भ्यालु डज नट कम फ्रम द स्पेसिफाइड पपुलेसन लेख्न पाइयो है। यदि यो 35 भन्दा ठुलो भयो त्यो 5% हो, यो नोट लेख्नु पर्दैन, यो अब भनिसकेको कुरा छ। यो क्वेसन गर्न यसको नम्बर, यो फ्रिक्वेन्सी हेर्ने, माथिको भ्यालुसँग यसलाई मतलब छैन। यो चाहिँ जीबी हो, क्याटेगोराइज गरेको छ, यो 5 किसिमको क्याटेगोराइज हो। यो 5 किसिमको फ्रिक्वेन्सी हो, सेम प्रोसेस गर्ने यसलाई। यो इन्फर्मलिटी छ कि छैन भन्ने कुरा गरेको छ, यो पनि त्यस्तै छ। यसको फ्रिक्वेन्सी यहाँ हो है, यो फ्रिक्वेन्सी। हामी फ्रिक्वेन्सी मात्र हेर्छौँ, अरू चाहिँ हेर्दैनौँ। यो दुईटा क्वेसन चाहिँ गर्नु होला है। आजको टार्गेट यति छ। अनि म यो पठाइदिन्छु यो क्वेसन, अनि भोलि चाहिँ यो 2 स्याम्पल चाहिँ गर्ने। तर आज बुझ्यो भने 2 स्याम्पल पनि इजी नै हो, तर आज एकचोटि स्टडी गर्ने गएर। आजको क्लियर भएको भएन सबैलाई? हेलो, तिमीले सुनेको हो कि यो लगाएर गइसकेको छ बाहिर? बुझेको छ निश्चल? निश्चल बुझेको छ कि छैन? साउन्ड सुनेन तिमीहरूको? आजको यो क्वेसन बुझ्यो कि बुझेन आज गरेको? यो त अब्जर्भ फ्रिक्वेन्सीलाई कम्युलेटिभ गर्ने अनि टोटल यनले डिभाइड गर्ने, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने, टोटल यनले कम्युलेटिभ फ्रिक्वेन्सी निकालेर यनले डिभाइड गरेर डिफरेन्स गर्ने त हो नि, धेरै गाह्रो पनि छैन। त्यसैले मैले अलग अलग लाइन गरिदिएका छौँ, डाइरेक्ट गरेको छैन है, टुक्राएर गरिदिएको छु, त्यो बुझ्न सकिन्छ भनेर। त्यति हो। अलिकति यो टेस्टहरू सजिलो छ कि खासै गाह्रो छैन हाम्रो। मैले हाजिरी गर्दै अब छुट्दा पनि हुन्छ, अरू क्लास पनि हुन्छ। तिमीहरू विद्यार्थी बहुत कम प्रेजेन्ट हुन्छ है। सबै क्लासमा यस्तै हो कि के छ भन? मेरोमा मात्र त्यस्तो छ? ल तिमीहरू बोल्दैन, म अब लिभ गर्छु है। लिभ गर त।